नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मैले कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट पार्टको एंगल बिट्विन टू स्ट्रेट लाइनको सँग सम्बन्धित लगभग त्यो कोर्सलाई समेट्ने सम्पूर्ण भिडियोहरू 4 वटा एपिसोड बनाएर पठाइदिसके। हजुरहरूले हेर्नुभयो होला। अब मैले चाहिँ अब कम्पलसरी म्याथतिर आएको छु। त्यसमा पनि मैले सर्कल सुरु गरेँ। सर्कललाई प्राय तपाईहरुले अप्ठ्यारो मान्नुहुन्छ, तर यो त्यति अप्ठ्यारो छैन जति सोचिन्छ ज्योमेट्रीलाई। मैले चाहिँ यसमा पहिलो थ्योरम गर्न गइरहेको छु आज। प्रुभ दैट सेन्ट्रल एंगल अफ अ सर्कल इज डबल अफ इट्स इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन द सेम आर्क। अब हामीले पहिला यसमा बुझ्नुपर्ने के हो त, सेन्ट्रल एंगल भनेको के हो, इन्स्क्राइब्ड एंगल भनेको के हो, अनि आर्क भनेको के हो, सबैभन्दा पहिला यो बुझ्न पर्यो। भनेपछि सबैभन्दा पहिला एउटा सर्कल हेरौँ। यो सर्कल भयो है। अब यसलाई सेन्टर भन्छ, यो कुरा त तपाईहरुलाई थाहा छ। अनि सेन्ट्रल एंगल भनेको अब यहाँबाट एंगलको लागि त दुईवटा आर्म्सहरु त चाहिन्छ, दुईवटा साइड्सहरु त चाहियो नि। अब यो भर्टेक्स सेन्टरमा छ, यो एंगल नै सेन्ट्रल एंगल हो। एओबी यो भर्टेक्स सेन्टरमा भएको एंगल चाहिँ सेन्ट्रल एंगल्स हो। यसको आर्म्सहरु चाहिँ केमा टच हुनुपर्छ त, यो सर्कलमा टच हुनुपर्छ भन्नाले यो गोलो पार्ट छ यो सर्कलको, यसलाई सर्कम्फरेन्स भन्छ, यसलाई परिधि पनि भन्छ है। यसलाई चाहिँ के त स्ट्यान्ड हुन पर्यो, टच हुन पर्यो, यसलाई सेन्ट्रल एंगल भन्छ। अनि अर्को छ इन्स्क्राइब्ड एंगल। यसलाई एंगल एट सर्कम्फरेन्स भनेको पनि देखिन्छ कतै कतै। इन्स्क्राइब्ड एंगल भनेको चाहिँ यो एंगल, भर्टेक्स कहाँ छ त, सर्कम्फरेन्समा छ। यस्तो एंगललाई चाहिँ इन्स्क्राइब्ड एंगल भन्छ। एसीबी इन्स्क्राइब्ड एंगल हो। अनि यो आर्क भन्ने छ नि, यो सर्कललाई अब यो दुईवटा एबी भन्ने पोइन्ट्सले टू पार्ट्समा डिवाइड गरिदियो, यो पार्ट्स अनि यतापट्टिको पार्ट्स। हामीले चाहिँ यसको कुरा गर्छौं, यसलाई आर्क भन्छ। यो एबी आर्क, एबी अनि माथि यो दिएपछि क्याप दिएपछि यो एबी आर्क भयो। अनि अब यो थ्योरम प्रुभ गर्नको लागि हामीलाई सेन्ट्रल एंगल र आर्कको रिलेसन र सेन्ट्रल एंगल र आर्कको रिलेसन, सेन्ट्रल इन्स्क्राइब्ड एंगल र आर्कको रिलेसन थाहा भयो भने हामीले बिना कन्स्ट्रक्सन सजिलैसँग 3 वटा स्टेप्समा यसको प्रुफ दिन सक्छौं। यसको बारेमा चाहिँ हामीलाई तपाईहरुले बुक पनि हेर्न सक्नुहुन्छ। यो सरकारी किताबै भयो जनकको। यसमा पनि लेखेको छ, पेज नम्बर 178 मा आर्क भनेर दिएको छ। सेन्ट्रल एंगल र आर्कहरु इक्वल हुन्छन् भनेको छ यसमा। अनि इन्स्क्राइब्ड एंगलमा चाहिँ इन्स्क्राइब्ड एंगल र यसको करेस्पोन्डिङ आर्क्स चाहिँ के हुन्छ त रिलेसन भन्दा इन्स्क्राइब्ड एंगल करेस्पोन्डिङ आर्क्सको हाफ हुन्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यसैलाई आधार बनाएर हामीले यसको सजिलैसँग प्रुफ गर्न सक्छौं। ल है त, अब सबैभन्दा पहिला यसको प्रुफ गर्दाखेरि गिवन लेख्ने चलन हुन्छ। गिवनमा त के छ त, त्यहाँ भएको कुरा लेखिदिने हो, यसमा धेरै सोच्न पर्दैन। ओ इज द सेन्टर अफ सर्कल अनि एंगल AOB is a central angle and angle ACB is a inscribed एंगल कुनमा छ त,
दुईवटैको यो लेग्सहरू यो ए र बी मा टच छ भनेपछि इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ on the same arc AB आर्क AB भनेर AB गरेर माथि क्याप लेखिदिए पनि हुन्छ। अब यसको टु प्रुभमा चाहिँ सेन्ट्रल एंगल अफ सर्कल इज डबल द इन्स्क्राइब्ड एंगल भनेको छ। सेन्ट्रल एंगल भन्नाले एंगल AOB इज डबल एंगल इन्स्क्राइब्ड एंगल ACB। ACB भनेको इन्स्क्राइब्ड, AOB भनेको सेन्ट्रल। सेन्ट्रल एंगल चाहिँ इन्स्क्राइब्ड एंगलको डबल हुन्छ भनेको छ है त। भनेपछि अब यसमा कन्स्ट्रक्सनको जरुरी छैन भनेपछि प्रुफ लेखौँ। प्रुफ यसलाई पनि टु पार्ट्समा डिभाइड गरौँ। स्टेटमेन्ट्स रिजन्स। नम्बर वान मा मैले अघि पनि भनिसकेँ सेन्ट्रल एंगल र त्यसको कोरेस्पोन्डिङ आर्क्स इक्विभ्यालेन्ट हुन्छ। एंगल AOB इज इक्विभ्यालेन्ट भनेर तीनटा धर्का तान्ने चलन पनि छ, नभए दुईटा धर्का तानेर माथि थोप्लो दिने चलन पनि छ। कतै कतै यसलाई इक्वेलले पनि भनेको पाइन्छ है, बुकमा पनि इक्वेल लेखेको पाइन्छ है, तर यो वास्तवमा इक्विभ्यालेन्ट हो। इक्विभ्यालेन्ट टु आर्क AB। अब AB आर्कलाई यसरी लेखिदिने। यसको रिजन सजिलो छ। रिलेसन बिट्विन central angle and its corresponding arc। सेन्ट्रल एंगल र यसको कोरेस्पोन्डिङ आर्क को रिलेसन। सेन्ट्रल एंगल इट्स कोरेस्पोन्डिङ आर्क्स को रिलेसन। अनि नम्बर 2 मा एंगल ACB इज इक्विभ्यालेन्ट टु 2 टाइम्स गरिदियो भने त AB आर्क हुन्छ नि। इन्स्क्राइब्ड एंगल AB आर्क को हाफ हुन्छ भनेको छ, यस्तो हुन्छ भनेको छ। अब यसलाई 2 टाइम्स लेखिदियो भने त भयो क्रस मल्टिप्लाई गरेर। भनेपछि यसको रिजन चाहिँ रिलेसन बिट्विन इन्स्क्राइब्ड एंगल एंड इट्स कोरेस्पोन्डिङ आर्क्स भनेर यसको रिजन लेखिदिउँ। त्यसपछि नम्बर 3 मा यो र यो त सेम हो, यिनीहरू इक्विभ्यालेन्ट छ भनेपछि यो र यो पनि के हुनु पर्यो त इक्वल हुनु पर्यो। भनेपछि एंगल AOB इज इक्वल्स टु 2 टाइम्स एंगल ACB। नम्बर 3 फ्रम स्टेटमेन्ट नम्बर 1 एन्ड 2। अब हामीले चाहेको कुरा आइसक्यो भनेपछि अब प्रुभड। यो दोस्रो थ्योरम रहेको छ जसको स्टेटमेन्ट छ द इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन द सेम आर्क अफ अ सर्कल्स आर इक्वल। कुनै एउटा सर्कलको सर्कलमा यो आर्क भयो, एकछिनको लागि मानौँ AB आर्क छ
यसमा इन्स्क्राइब्ड एंगल्स, यो एउटा इन्स्क्राइब्ड एंगल भयो। एसीबी भन्ने इन्स्क्राइब्ड एंगल एउटा भयो। अर्को इन्स्क्राइब्ड एंगल चाहिँ अर्को इन्स्क्राइब्ड एंगल एडीबी भयो। यो दुईवटै इन्स्क्राइब्ड एंगलहरु सेम आर्कमा स्ट्यान्ड छ भने यो चाहिँ गिभन भयो। के प्रुभ गर्नु पर्यो त? त्यसो हो भने यो दुईवटा एंगल्सहरु इक्वल हुन्छ भनेर प्रुभ गर्न पर्यो है। अब यसको पनि गिभनमा अब यसमा सेन्टरको जरुरी छैन, सेन्टरलाई उल्लेख गर्दा नि हुन्छ नगर्दा पनि हुन्छ है। इन अ सर्कल, कुनै सर्कलमा है, इन अ सर्कल एंगल एसीबी एन्ड एंगल एडीबी आर inscribed angles on the same arc AB भनेर लेखिदिँदा नि भयो। दुईटै एउटै आर्कमा स्ट्यान्ड छ। अब यसको टु प्रुफ चाहिँ एंगल, त्यसो हो भने एंगल एसीबी र एंगल एडीबी इक्वल हुन्छ भनेर प्रुफ गर्न पर्यो। अब यसको प्रुफमा स्टेटमेन्ट्स रिजन्स नंबर 1 angle ACB is equivalent to 1/2 arc AB। इन्स्क्राइब्ड एंगल त्यसमा स्ट्यान्ड भएको आर्क्सको आधा हुन्छ। यसको चाहिँ के लेखिन्छ? रिलेसन बिट्विन inscribed angle and its corresponding arc। त्यस्तै नंबर 2 मा एंगल ADB also standing on the same arc, that's why same relation। नंबर 2 मा रिजन सेम एज नंबर 1। नंबर 1 मा जे छ त्यही यसको रिजन भइहाल्यो। नंबर 3 मा अब यो र यो सेम भएपछि यो र यो इक्वल हुन पर्यो। एंगल ACB इक्वल्स टु एंगल ADB फ्रम 1 and 2। यो पनि प्रुफ भइहाल्यो है त। तपाईहरुलाई अब यो तेस्रो थ्योरमको प्रुफ दिँदैछु जुन अति इम्पोर्टेन्ट पनि छ। अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल्स आर सप्लिमेन्ट्री। यसमा अब साइक्लिक क्वाड्रिलेटरल्स भनेको के हो? सप्लिमेन्ट्री भनेको त एंगलहरुको सम 180 डिग्री भन्न खोजेको भनेपछि साइक्लिक क्वाड्रिलेटरलको अपोजिट। जस्तै सर्कलमा यो क्वाड्रिलेटरल ड्र गर्यो र त्यो क्वाड्रिलेटरलको सबै भर्टेक्सहरु सर्कमफरेन्समा टच भयो भने त्यो साइक्लिक क्वाड्रिलेटरल हुन्छ। जस्तै ABCD यो भर्टेक्सहरु सबै कहाँ छ त? सर्कमफरेन्समा छ।
भने यो यस्तोलाई साइक्लिक भन्छ। हामीले प्रुभ गर्नु पर्यो चाहिँ के भन्दा यो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गल्सहरू सप्लिमेन्ट्री हुन्छ भनेको मतलब यो एङ्गल र यो एङ्गल सम गर्दा 180 डिग्री, यो एङ्गल र यो एङ्गल सम गर्दा पनि 180 डिग्री हुन्छ, प्रुभ गर भने। अब यसको गिभन ABCD is a cyclic quadrilateral. साइक्लिक क्वाड्रिलेटरल्स हो। अनि यसको प्रुफ चाहिँ टु प्रुभ चाहिँ अपोजिट एङ्गल्सहरू सप्लिमेन्ट्री भनेको मतलब 180 डिग्री। एङ्गल BAD इक्वल टु एङ्गल प्लस BCD इक्वल टु 180 डिग्री एउटा प्रुफ गर्नुपर्ने। अनि अर्को चाहिँ एङ्गल ABC प्लस एङ्गल ADC इक्वल टु 180 डिग्री। एङ्गल BAD प्लस एङ्गल BCD यो एङ्गल प्लस यो एङ्गल 180 डिग्री। अनि अर्को चाहिँ ABC प्लस एङ्गल ADC यो दुईटा एङ्गलको सम पनि 180 डिग्री हुन्छ भनेर प्रुफ गर्न पर्यो। अब यसको प्रुफ हेरौँ है त। स्टेटमेन्ट्स रिजन्स। Number 1, angle BAD is equivalent to यो एङ्गल हेर्नुहोस् त, यो एङ्गल यो आर्कमा स्ट्यान्ड छ नि, BCD भन्ने आर्कमा स्ट्यान्ड छ। यो एङ्गल इज इक्वल्स टु 1/2 BCD arcs. Relation between inscribed angle and its corresponding arcs. Relation between inscribed corresponding arcs. Similarly, number 2, angle BCD, angle BCD यो लियौं, अब यो लिने हो के। BCD is equivalent to 1/2 एङ्गल BCD यो आर्क्स हेरियो, यो एङ्गल यो आर्क्समा स्ट्यान्ड छ। यसको एउटा खुट्टो यो, अर्को यो भनेपछि यो कहाँ उभियो त, यसमा आर्क BAD। BAD नम्बर 2 सेम एज नम्बर 1 कै जस्तै कारणले। अनि नम्बर 3 मा यो दुईटा एड गरिदिनुस् त, एङ्गल BAD प्लस एङ्गल BCD इज इक्विभ्यालेन्स टु, यो दुईटा नि एड गर्नु पर्यो, 1/2 कमन छ, 1/2 अगाडि गरौँ, BCD आर्क प्लस BAD आर्क्स। यसको रिजन त एडिङ 1 and 2, एडिङ 1 and 2, 1 र 2 एड गरेको। अब यो भनेको त के हो त, BCD भनेको यहाँबाट
यसरी यहाँसम्म यति भयो BCD। अनि BAD भनेको यति भयो। यसले त के गर्यो त पुरै सर्कलको सर्कम्फरेन्स रिप्रेजेन्ट गर्यो भनेपछि यो भनेको त के हो सर्कम्फरेन्स अफ द सर्कल भयो। भनेपछि सर्कम्फरेन्स के हुन्छ त जहिले नि सर्कम्फरेन्सले कम्प्लिट एंगलको रिप्रेजेन्ट गर्छ भनेपछि एंगल BAD प्लस एंगल BCD इज इक्विभ्यालेन्स टु, यहाँ चाहिँ इक्वल लेखिएको छ है, राम्रोसँग हेर्नु होला। यो दुईटा चाहिँ इक्विभ्यालेन्स हो तर यो दुईटा त इक्वल हो, त्यही भएर इक्वल लेखेको। अब फेरि योबाट यो जाँदा चाहिँ इक्विभ्यालेन्स लेख्नुपर्छ। 1/2 इक्वल टु 360 डिग्री। अब डिग्रीमा आयो भने चाहिँ इक्विभ्यालेन्स हटाइदिए हुन्छ, इक्वलमा गयो। किन भन्दाखेरि सर्कम्फरेन्स रिप्रेजेन्ट्स कम्प्लिट एंगल इज 360 डिग्री। Reason circumference represents complete angle। सर्कम्फरेन्सले एउटा कम्प्लिट एंगल्सलाई रिप्रेजेन्ट गर्छ। कम्प्लिट एंगल्स भनेको 360 डिग्री हो। यो त हामीले सानो क्लासमा नि पढिसक्यौं। अब यसलाई क्यान्सल गर्नुस्। देयरफोर एंगल BAD प्लस एंगल BCD इज इक्वल्स टू 180 डिग्री। यो र यो कट भएर 180 भयो। ल एउटा प्रुफ आइहाल्यो। अर्कोको लागि पनि यो सबै स्टेप्सहरू पुनः देखाउनु पर्दैन। त्यसको लागि हामी सिमिलरली भनेर डाइरेक्ट लेख्न सक्छौं है। सिमिलरली नंबर 5 एंगल ABC प्लस एंगल ADC इक्वल टू 180 डिग्री। यसको रिजन सिमिलर प्रोसेस एज एबोव भनेर यही प्रोसेसहरु जस्तै कारणले गर्दा यो पनि आयो भनेको। सिमिलर प्रोसेस एज एबोव, माथिको जस्तै प्रोसेसहरुले proved। Thank you।